नमस्कार, नेपाललाइभ.com को विशेष प्रस्तुति समय संवादमा यहाँलाई स्वागत छ। आज हामी यो कार्यक्रम चितवनमा रेकर्डिङ गरिरहेका छौँ र हिजो मात्रै वाम गठबन्धनको भव्य सभा चितवनमा सम्पन्न भएको छ, जसलाई नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले सम्बोधन गर्नुभयो र सोही कार्यक्रममा वाम गठबन्धनका केपी कमरेडका अर्का सहयात्री पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले सम्बोधन गर्नु भएन र त्यो सके लगत्तै हामीसँग अहिले संवादका लागि केपी शर्मा ओली हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद। कस्तो भइरहेछ देशभरि चुनावी लहर वाम गठबन्धनको? जनतामा असाधारण उत्साह र आशा भरोसा छ। जनतामा आशा भरोसा अब नेपाल स्थायित्वमा जाने भयो, बहुमतको सरकार र स्थिर सरकार बन्ने भयो र भिजन सहितको सरकार बन्ने भयो, कठोर सहितको सरकार बन्ने भयो, सङ्कल्प सहितको सरकार बन्ने भयो र केही अब विकास हुन्छ देशमा भन्ने जनतामा विश्वास पलाएको छ। जनतामा यो विश्वास पलाएको हुनाले राजनीतिक कार्यकर्ताहरूमा पनि विश्वास पलाएको छ। विपक्षमा रहेका पार्टीहरू, फरक पार्टीका केही नेताहरूमा छटपटी छ, तर आम कार्यकर्ताहरूमा अब राष्ट्रियता मजबुत हुने भयो, राष्ट्रिय हित सम्वर्धन हुने भयो, लोकतन्त्र व्यावहारिक रूपमा अभ्यास गरिने भयो, राष्ट्रिय एकतातर्फ देश जाने भयो र विकासको गति अगाडि बढ्ने भयो भन्ने भित्र मनमा छ र भित्री खुसी चाहिँ फरक पार्टीहरूमा पनि देखिन्छ, जो हामीसँग प्रतिस्पर्धा गर्ने भनिरहेका छन्। तिनीहरूमा पनि कार्यकर्तामा र उनीहरूका मतदाताहरू भनेर जो चिनिन्थे उनीहरूमा पनि एउटा अब यो संयुक्त देशभक्त, प्रगतिशील, लोकतान्त्रिक, एकतामुखी र विकासमुखी जो चुनावी तालमेल छ, यसलाई साथ दिनुपर्छ, यो देशको पक्षमा छ भन्ने विश्वास छ। यसले गर्दा एउटा अभूतपूर्व र असाधारण लहरको रूपमा निर्वाचन आएको छ र जनतामा त्यस प्रकारको उत्साह छ, जनसहभागिता छ। जस्तो हिजोको दिनमा चाहिँ माओवादीप्रति अलिकति बढी आलोचकको रूपमा तपाईँ देखिनुहुन्थ्यो। हिजोको सभामा पनि तपाईँले त्यो कुरा उल्लेख गर्नुभयो। कसरी यो वाम गठबन्धन चाहिँ सम्भव भयो अथवा तपाईँलाई के लाग्यो र तपाईँले चाहिँ यो अग्रसरता लिनुभयो? जब माओवादीमा केही गलत दृष्टिकोणहरू थिए, नीतिहरू थिए, व्यवहारहरू थिए, त्यस बेला मैले अरू बोल्न नसकेका बेला पनि आलोचना गर्थेँ। त्यो प्रसङ्ग मैले कुरा गरेँ र त्यो यसकारण गर्थेँ कि मैले निष्ठाको राजनीति गर्ने र सत्य बोल्ने, त्यसकारण मैले त्यो गर्थेँ। जोखिमपूर्ण त हुनसक्थ्यो थियो पनि, तर जोखिमभन्दा सत्य ठुलो कुरा हो र जनतालाई सही कुरा बताउनु र गलत चिन्तन कसैले बोकिराखेको छ भने त्यसबाट उसलाई मुक्त गर्नु पनि कर्तव्य हो। त्यो कुरा कायरताबाट होइन, निर्भीकताबाट, साहसबाट नै हुनसक्छ। तर त्यही कुरामा मात्रै अल्झिने होइन, उहाँहरूमा ठुलो परिवर्तन आइसक्यो। जनयुद्ध भनेर आएका शक्तिले आज संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नु, त्यसको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्नु, अब निर्वाचनको माध्यमबाट स्थायी स्थिर सरकार दिएर देशलाई अगाडि बढाउन निर्वाचनको लोकतान्त्रिक अभ्यासको माध्यमबाट अग्रसर हुनु र अब लोकतान्त्रिक भनिने पार्टीभन्दा बढ्ता लोकतान्त्रिक ढङ्गले अगाडि बढ्छु भनेर सङ्कल्प र व्यवहार प्रकट गरेर जानु भनेको सकारात्मक कुरा हो। यसमा हामीले प्रशंसा गर्नुपर्ने, मद्दत गर्नुपर्ने कुरा छँदैछ। यसलाई नितान्त राजनीतिक दाउपेचको रूपमा नेपाली कङ्ग्रेसले प्रयोग गरे होइन र नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा सहकारी गरेको होइन र नेपाली कङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा सरकार बनाएको होइन र अनि अहिले किन गोलो मचाउने, किन रुवाबासी मचाउने? अब मैले किन यो गरेँ भन्दा यो एउटा राजनीतिक एउटा नेकपा एमालेको जुन अहिलेको संसदको पोजिसन छ त्यो हिसाबले एकदम ठुलो पार्टीको दोस्रो ठुलो पार्टी हो र माओवादीभन्दा धेरै पर माथि नै छ। तपाईँले 40% माओवादीलाई दिएर सिट सङ्ख्या दिएर जुन उदारता देखाएर यो एकताको पक्षमा लाग्नुभयो, यसको चाहिँ के तपाईँको भावी रणनीति के हो भन्ने? पहिले तपाईँको एउटा कुरा सच्यो, नेकपा एमाले दोस्रो ठुलो पार्टी हो भन्नुभयो। दोस्रो ठुलो पार्टी थियो,
70 भन्दा अगाडि तेस्रो पार्टी थियो यो। 64 को चुनावबाट माओवादी पहिलो पार्टी बन्यो, काङ्ग्रेस दोस्रो बन्यो र हामी तेस्रो बन्यौँ। 70 को चुनावबाट काङ्ग्रेस पहिलो भयो र एमाले दोस्रो भयो। अस्तिसम्म स्थानीय तहको निर्वाचनसम्म एमाले तेस्रो पार्टी थियो। अब मतको हिसाबले, सिटको हिसाबले, जनप्रतिनिधिको हिसाबले तपाईँ तौलबाट नाप्नुहोस्, मोटाइबाट नाप्नुहोस्, उचाइबाट नाप्नुहोस्, केबाट नाप्नुहुन्छ, जताबाट नापे पनि एमाले पहिलो पार्टी हो। अब एउटा यति सच्य हो। दोस्रो, हामी आफ्ना स्वार्थ, दलीय स्वार्थलाई केन्द्रभागमा राखेर राष्ट्रिय राजनीतिलाई गौण महत्त्वको स्थानमा राख्दैनौँ। राष्ट्रिय राजनीतिका लागि हामीले 40%, 60%, 40% यो ठुलो कुरा होइन। त्यसकारण यसमा गणितीय हिसाब किताब मात्रै होइन कि हाम्रो एकताको भावना र राष्ट्रिय जिम्मेवारी पुरा गर्न हाम्रो तत्परता यसले देखिन्छ कि हामी फराकिलो छौँ। हामी धेरै फराकिलो र धेरै लचिलो ढङ्गले हामी जान्छौँ। त्यसर्थ हामी यो लचिलो किन छौँ, उदार किन छौँ भन्दा देश अगाडि बढाउनुपर्छ, देशलाई मजबुत बनाउनुपर्छ। पछाडि फर्केर हिजोका कमी कमजोरी, हिजोका गल्ती, हिजोका कटुता, हिजोका वैमनस्यता होइन। अब देशलाई नयाँ ढङ्गले निर्माण गर्नका लागि कसरी उचाइबाट जाने, कसरी नयाँ ढङ्गबाट जाने, कसरी नयाँ सुमधुरताका साथ जाने, एकताका साथ जाने, ती कुराहरूतर्फ हामीले ध्यान दिनुपर्छ। विगतका कुराहरू, सम्झनाका कुराहरू होइन, अब आगामी दिनका निम्ति सपनाका कुराहरू, ती सपनालाई सकारात्मक ढङ्गले सफलतामा पुर्याउने कुराहरू, त्यतापट्टि हाम्रो दृष्टि फर्किनुपर्छ। यसै कारण हामीले 60-40 मा 40 किन दियो भन्ने त्यस्ता कुराहरू पनि नउठेका होइनन्। तर 40 किन दिएको भन्दा देशको हितको प्रश्नमा यस्ता कुराहरू गौण ठुलो कुरा होइन। कतिको ढुक्क हुनुहुन्छ अहिलेको सहकार्य चाहिँ यो पार्टी एकतासम्म पुग्छ भन्नेमा? हामीले पार्टी एकताका लागि सुरु गऱ्यौँ, नभ्याएर मात्रै यो तालमेलमा सीमित भएको अहिलेका लागि। तर हामीले आश्विन 17 गते राष्ट्रिय सभागृहबाट जुन संयुक्त घोषणा गऱ्यौँ त्यसमा हामीले पार्टी एकताको कुरो स्पष्ट गरेका छौँ। नहुँदासम्मका लागि हो भनेका छौँ र म जुन काम गर्छु विश्वासका साथ गर्छु। जस्तो अघि तपाईँले भन्नुभयो, हामीले प्रसङ्ग पनि कोट्यायौँ कि माओवादीप्रति तपाईँ निकै आलोचक हुनुहुन्थ्यो र तपाईँले चाहिँ विगतको माओवादीभन्दा फरकपना आएको भएर चाहिँ हामीले चाहिँ सहकार्य गऱ्यौँ। तपाईँलाई चाहिँ एउटा आरोप जहिले पनि लागिरहन्छ कि मधेसप्रति पनि तपाईँ अलिकति आलोचक बढी हुनुहुन्छ। मधेस कहाँ केमा देखियो भनेर तपाईँलाई लाग्ने आरोप त हो नि? होइन, आरोप त अब कसले के आरोप लगाउँछ, केही काम नपाएपछि, केही ठाउँ नपाएपछि केही झुटा आरोपहरू लगाउनुपर्छ। म आफै तराई मधेस भनेकै ठाउँमा होला। मैले 52-53 वर्ष राजनीति त्यहीँ गरेको छु। 48 देखि छानिएको प्रतिनिधि त्यहीँबाट हो र तराईको विकासका निम्ति त्यहाँका जनतालाई जसरी पछाडि पारिएको छ त्यहाँका जमिनदार ठालुहरूबाट, र ती जमिनदार ठालुहरू अहिले राजनीतिका नाउँमा फरक ढङ्गले त्यहाँका जनतालाई वर्ग ल्याउने, अल्मल्याउने र पछाडि पार्ने षड्यन्त्रमा छन्। त्यसका निम्ति उनीहरूले मेरो पार्टीका मेरा विचारहरूलाई त्यहाँ जान नदिने, निषेधको राजनीति गर्ने र लोकतान्त्रिक होइन, हिंसा, तोडफोड, आक्रमण, कुनै लोकतान्त्रिक अभ्यास गरिराख्नुभएको थियो उहाँहरू हिजो। त्यसरी बिथोल्ने त्यस प्रकारका कुराहरू र झुटा आरोप किन? त्यो म गएँ भनेदेखि त झुटा आरोपको पर्दाफास हुन्छ। त्यसकारण त्यो पर्दाफास हुन नदिनका लागि, आफ्ना झुटलाई कायम राख्नका लागि उहाँहरू त्यो गर्नुहुन्थ्यो। र म जसरी बजेट छुट्याएको छु, हिजो मैले प्रधानमन्त्री हुँदा जसरी बजेट छुट्याएको छ तराई मधेसका लागि, त्यहाँको सिँचाइ होस्, त्यहाँका बाटा हुन्, त्यहाँको उद्योग होस्, त्यहाँको शिक्षा होस्, त्यहाँको स्वास्थ्य होस्, त्यहाँको जनजीवनलाई अगाडि बढाउने होस्, त्यहाँ आवासका निम्ति जनता आवास कार्यक्रम जस्ता कार्यक्रममा 20,000 घरहरू बनाएर 1 वर्षमा दिने, अर्को वर्ष अरू बढाएर दिने जस्ता कुराहरू, अथवा त्यहाँका सुकुमासीका समस्या समाधान गर्ने कुराहरू तराई मधेसका जनतालाई
नागरिकता अझै पनि केही समस्याहरू छन् कानुनी रूपमा, यो कङ्ग्रेसले चाहिँ अल्मल्याएर अल्झाएर राखेको छ, त्यसलाई समाधान गर्छौँ, सरकारले गर्नु पऱ्यो नि त्यो। तर यस्तो देखियो नि, स्थानीय तहको समग्र निर्वाचनमा नेकपा एमाले पहिलो दल देखियो, अघि तपाईँले भनिहाल्नुभयो होइन। अनि तर प्रदेश 2 को निर्वाचनमा नेकपा एमालेको स्थिति एकदमै कमजोर देखियो। त्यसले कतै न कतै चाहिँ एमाले चाहिँ मधेसको कुराहरूलाई अथवा चाहिँ अलिकति तपाईँका आक्रामक अभिव्यक्तिहरूले त्यो असर पार्यो कि? तपाईँले भने जस्तो एमाले जस्तो हुनुपर्थ्यो त्यस्तो देखिएन। एमाले अत्यन्त कमजोर होइन, दोस्रो पार्टी देखियो, काङ्ग्रेस पहिलो पार्टी देखियो मतको हिसाबले, सिटको हिसाबले, र एमाले दोस्रो पार्टी देखियो। अब प्रमुख अध्यक्षको हिसाबले भन्ने हो भने हामी एउटा घेराबन्दीमा थियौँ, मोर्चाबन्दीमा थियौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरू त्यहाँ लागेका थिए। त्यसकारण प्रमुखमा टार्गेट गरेर हाम्रो केही कम आयो, प्रमुख ठाउँहरूमा हाम्रो अलिकति कम आयो। तर मतको हिसाबले हामी खासै कम छैनौँ, केही कम हौँ। सिटको हिसाबले खासै कम छैनौँ, केही कम हौँ। त्यसकारण तपाईँले भने जस्तो अत्यन्तै कमजोर होइन, अरूभन्दा त हामी मजबुत हो। तर कङ्ग्रेसले जुन प्रकारको एउटा जाली झेली कुरा गर्यो, हाम्रा विरुद्ध कुरा लग्यो र भ्रम छर्न सफल भयो। अर्को त्यो सबै कुरा त बाँडिकन तालमेलका साथ सबै शक्ति एकातिर हुँदा पनि एमाले दोस्रोमा त आउँदो रहेछ, सबै शक्ति एकातिर हुँदा पनि राष्ट्रिय स्तरमा त पहिलो शक्ति बन्दो रहेछ, त्यो त हामीले देख्यौँ। त्यसकारण विगततर्फ म धेरै जान चाहन्न अहिले। मैले अघि पनि भने अब भविष्यतिर जाउँ न त। वाम गठबन्धनले चाहिँ यो प्रतिनिधि सभा र प्रदेश सभामा चाहिँ कस्तो स्थिति ल्याउला अब भविष्यतिर कुरा? तपाईँको अनुमान के छ? तपाईँ देखिराख्नुभएको छ, हेरिराख्नुभएको छ, हिजोको सभा पनि देख्नुभयो, अरू सभा पनि देखिराख्नुभएको छ। तपाईँको अनुमान के छ? अब पत्रकारले भन्न मिल्दैन होला। मैले यो प्रश्न गर्नु नै काफी छ जस्तो लाग्छ तपाईँलाई। कस्तो 2/3 दाबी गर्नुभएको थियो हिजोको सभामा? 2/3 आउँछ? 2/3 भन्दा बढी आए पनि ठिक छ, अलिक कम आए पनि खासै फरक पर्दैन। हस्, एकदम व्यस्त समय उसका बावजुद तपाईँले समय दिनुभयो, यहाँलाई शुभकामना छ। धन्यवाद। धेरै कम्फर्टेबल मेजोरिटी आउँछ। तपाईँलाई धन्यवाद छ। तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत सबै दर्शक श्रोता महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।